सामाजिक सञ्जाल फेसबुकमा चर्चित सञ्चार माध्यम रुटिन अफ नेपाल बन्द आरओएनबी बन्द भएको छ। सोमबार फेसबुकमा एक स्टेटस लेख्दै आरओएनबीका सञ्चालक भिक्टर पौडेलले आरओएनबी पेज बन्द गरेको घोषणा गरेका हुन्। आरओएनबीको फेसबुक पेजलाई अनपब्लिस गरेको स्क्रिनसट आफ्नो फेसबुकमा राख्दै पौडेलले आरओएनबी बन्द गरेको घोषणा गरेका हुन्। अब अट्याक गर्नु पर्दैन, स्वार्थले खोलेको थिएन, त्यही भएर बाल छैन, बाँकी कुरा पछि गरौला, भिक्टरले लेखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत चर्चामा आएको आरओएनबी पेजलाई भिक्टरले पछिल्लो समय सूचना तथा सञ्चार विभागमा दर्ता गरेर सञ्चार माध्यमकै रूपमा सञ्चालन गर्दै आएका थिए। तर पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको स्ट्याटस प्रकरणपछि आरओएनबीको चर्को आलोचना भएको थियो। बालेनको स्ट्याटस प्रकरण सेलाउन नपाउँदै पेज नै बन्द भएपछि धेरैले सोही कारण पेज बन्द भएको आशंका गरेका छन्। तर पेज बन्द गर्नुको खास कारण यही हो भन्ने खुलेको छैन। आरओएनबीको फेसबुक पेज बन्द भए पनि वेबसाइट, टिकटक र ट्विटर भने सञ्चालनमै रहेको छ। भिक्टरले फेसबुक पेज मात्रै बन्द गरेका हुन् वा कम्पनी नै बन्द गर्न लागेका हुन् त्यो भने खुलेको छैन। तर त्यसका समर्थकहरूले भिक्टरको पोस्टमा कमेन्ट गर्दै तिमी फेरि केही दिनमा आउनेछौ, यो मुद्दा सैलाएपछि फेरि तिमी आउँछै भनेका छन्। यसबारे तपाईँको धारणा के हो कमेन्टमा अवश्य लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।